आज हामी केही जानकारी प्राप्त गर्नेछौँ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलको बारेमा। दृष्टि दृष्टिकोण शीर्षकको समालोचना सङ्ग्रहमा यथार्थ र श्याम व्यङ्ग्यात्मक अभिव्यक्तिमा डाक्टर लुइटेलको नियात्रा कला शीर्षकको समालोचनाभित्र समेटिएको एउटा अंशको माध्यमबाट प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलका बारेमा केही कुरा। तेह्रथुम जिल्लाको सोलमा 9 कालीमाटीमा माता योगमाया लुइटेल तथा पिता इन्द्रप्रसाद लुइटेलका पुत्र रत्नका रूपमा विक्रम सम्वत 2018 पौष 25मा जन्मिएका खगेन्द्र प्रसाद लुइटेल हाल कीर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँट युनिभर्सिटी हाइट काठमाडौँमा बसोबास गर्छन्। सानैदेखि पढाइमा तेजिला भएकाले सधैँ सर्वप्रथम हुँदै आएका लुइटेल त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा एमए, अङ्ग्रेजीमा बिएड तथा नेपालीमा विद्यावारिधि गरेका उच्च शिक्षित व्यक्तित्व हुन्। विद्यावारिधि अनुसन्धान कार्य पनि त्रिभुवन विश्वविद्यालयको दीर्घावधिक विद्वद्वृत्तिमा सम्पन्न गरेका हुन्। लुइटेल नेपालीमा संरचनावादमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुन्। प्राध्यापन पेसामा प्रवेश गर्नुअघि विभिन्न विद्यालयमा अङ्ग्रेजी विषयको शिक्षण गरेका यिनी प्रधानाध्यापक पनि भएका थिए। हाल यिनी त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग कीर्तिपुरमा प्राध्यापक पदमा कार्यरत छन् र नेपाली केन्द्रीय विभागका प्रमुख पनि रहेका छन्। नेपाली साहित्यमा डाक्टर खगेन्द्र प्रसाद लुइटेल स्रष्टा र द्रष्टा दुवै भए पनि द्रष्टा व्यक्तित्वका रूपमा सुपरिचित छन्। 2029 सालमा रत्न हस्तलिखित पत्रिकामा विद्यार्थी शीर्षकको कविता प्रकाशित गरेर नेपाली साहित्यमा प्रवेश गरेका उनका प्रकाशित कृतिहरू शोधविधि 2052, ध्वनि विज्ञान र वर्ण विज्ञान 2053, नेपाली प्रकृति प्रत्ययकोश 2053, नेपाली बृहत शब्दकोश 2053, संशोधन परिमार्जन, नेपाली एकाङ्की 2054, नेपाली कविता 2054, नेपाली कवि र कविता 2054, नेपाली निबन्ध 2054, हाम्रो नेपाली किताब 5 वटा 54 देखि 59, संशोधन परिमार्जन, नेपाली कविता र आख्यान 2055, नेपाली गद्य भाषा साहित्य र इतिहास 2055, नेपाली गद्य र भाषा साहित्य 2055, नेपाली कविता नाटक र इतिहास 2056, आधुनिक नेपाली समालोचना 2057, भाषा साहित्य सिद्धान्त 2057, कोश विज्ञान 2057, परिभाषा र संस्कृति 2059, नेपाली भाषा व्याकरण र नाटक 2060, नेपाली काव्य र साहित्य 2060, नेपाली गद्य 2060, कविता सिद्धान्त र नेपाली कविताको इतिहास 2060, आधुनिक भाषा विज्ञान 2060, सनत रेग्मीका प्रतिनिधि कथा 2060, सम्पादन पूर्वीय र पाश्चात्य साहित्य सिद्धान्त 2061, डाक्टर वल्लभमणि दाहालका भाषिक चिन्तन 2061, सम्पादन प्रयोजनपरक विशेष नेपाली 2062, कविताको संरचनात्मक विश्लेषण 2062, लोकवार्ता विज्ञान र लोक साहित्य 2063, डाक्टर वल्लभमणि दाहालका रचनाहरू 2063, सम्पादन हाम्रो नेपाली 11 वटा 2064, नेपाली व्याकरण 10 वटा 2066, नेपाली काव्य समालोचना 2067, नेपाली नाट्य समालोचना 2067, नेपाली गीत गजल भाग 1 2067, पूर्व आधुनिक नेपाली साहित्यको इतिहास सन् 2010, आधुनिक नेपाली साहित्यको इतिहास 1991 पछि सन् 2010, देवकोटा पूर्वका नेपाली कविता सन् 2010, देवकोटा उत्तरका नेपाली कविता सन् 2010, मोहन कोइराला उत्तरका नेपाली कविता सन् 2010, समूह पूर्वका नेपाली नाटक सन् 2010,
सम उत्तरका नेपाली नाटक सन् 2010, देवकोटा पूर्वका नेपाली आख्यानेतर गद्य सन् 2011, लोक साहित्य सन् 2011, पूर्वीय साहित्य सिद्धान्त सन् 2011, पाश्चात्य साहित्य र समालोचना सिद्धान्त सन् 2011, संरचनावादी समालोचना 2067, नेपाली निबन्ध समालोचना 2068, पाश्चात्य साहित्य सिद्धान्त 2068, लोक साहित्य परिचय 2068, नेपाली उपन्यासको इतिहास 2069, नेपाली वर्ण विन्यास नियम समस्या र समाधान 2069, बरालको आँसु 2069 सम्पादन, मेरो नेपाली किताब 10वटा 2070, नेपाली वर्ण विन्यास नियम समस्या र समाधान 2074, मानक नेपाली वर्ण विन्यास नियम समस्या र समाधान 2075, डायस्पोराको सैद्धान्तिक स्वरूप 2078, आप्रवासी नेपाली साहित्यको इतिहास 2078 आदि रहेका छन्। यी पुस्तककार कृति बाहेक उनका सयौं विषयको अनुसन्धानमूलक समालोचनाहरू विभिन्न पत्र पत्रिकामा छरिएर रहेका छन्। डाक्टर लुइटेलका समालोचना बाहेक चाउरीको जिन्दगी 2067 शीर्षकको श्याम व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रह र 12 वर्षमा हनिमुन 2067 शीर्षकको नियात्रा सङ्ग्रह प्रकाशित छन्। डाक्टर लुइटेलले केही कृति सलेखन गरेका छन्। उनले विभिन्न विधाका थुप्रै कृतिहरूको सम्पादन समेत गरेका छन्। अनुवादमा पनि उनको योगदान रहेको देखिन्छ। यिनले त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित वाङ्मय, नेपाल अध्ययन जर्नल लगायत विभिन्न पत्रिकाको कुशल सम्पादन समेत गरेका छन्। डाक्टर लुइटेलले देश विदेशका विभिन्न लेखकका विभिन्न विधाका सयौं साहित्यिक कृतिहरूमा भूमिका समेत लेखेका छन्। उनी कृतिकारको योगदान र कृतिको वस्तुपरक मूल्याङ्कन भूमिकामा प्रस्तुत गर्छन्। कृतिको सम्पूर्ण सार तत्त्व खिचेर भूमिका प्रस्तुत गर्न सिपालु लुइटेलमा गहनता र यथार्थताको प्रबलता पाइन्छ। उनले लेखेका भूमिका पनि विश्लेषणात्मक स्तरीय लेख झैँ हुन्छन्। यी सबै भूमिकालाई पुस्तकका रूपमा छाप्ने हो भने धेरैवटा पुस्तक बन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न साहित्यिक प्रतियोगितामा पटक पटक निर्णायक, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरूमा पटक पटक प्रमुख अतिथि, प्रमुख वक्ता, कार्यपत्र प्रस्तोताका रूपमा रहेका डाक्टर लुइटेल प्रखर वक्ताका रूपमा परिचित छन्। डाक्टर लुइटेलले एक्लै गुवाहाटी विश्वविद्यालयको नेपाली एमएको पाठ्यक्रम निर्माणका साथै पाठ्यपुस्तक लेखन तथा संयोजन गरेका छन् भने शिलोङमा नेपाली विषयको पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक लेखनको पनि संयोजन गरेका छन्। यिनले गुवाहाटी र शिलोङमा मात्र नभएर विभिन्न विश्वविद्यालयका पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक लेखन पनि गरेका छन्। उनले अमेरिकामा नेपाली विषयको पाठ्यक्रम बनाउन पनि उल्लेख्य योगदान दिएका छन्। उनका थुप्रै पुस्तक नेपाल, भारत लगायत विभिन्न ठाउँका विद्यालय तथा विश्वविद्यालयको विभिन्न तहका पाठ्यक्रममा समाविष्ट छन्। उनी स्तरअनुसार पाठ्यक्रम निर्माता तथा आधिकारिक पाठ्यपुस्तक लेखकका रूपमा सुपरिचित छन्। यसरी हेर्दा बहुमुखी प्रतिभाशाली र बहुआयामिक व्यक्तित्वका धनी डाक्टर लुइटेल भाषाविद, समालोचक, हास्य व्यङ्ग्यकार, नियन्त्रकार, अनुवादक, सम्पादक, शोध निर्देशक, शोध विशेषज्ञ समेत हुन्। यिनी कविता, शोध विधि, कोश विज्ञान, भाषा विज्ञान तथा डायस्पोरा साहित्यको विशेषज्ञका रूपमा सुपरिचित छन्। यिनले नेपाली पुगेका अमेरिका, युरोप, अस्ट्रेलिया, एसिया लगायतका विभिन्न महादेशका विभिन्न मुलुकमा पटक पटक भ्रमण गरी डायस्पोरा साहित्यको विशेषज्ञका क्षेत्रमा छुट्टै र विशिष्ट पहिचान बनाएका छन्। व्यक्तिगत तथा संस्थागत रूपमा विविध विषयवस्तुमा आधारित अनुसन्धान कार्यमा समेत संलग्न रहेका डाक्टर लुइटेलले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट थुप्रै अनुसन्धान परियोजना सम्पन्न गरेका छन्। यिनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर दर्शनाचार्य र विद्यावारिधि स्तरीय प्रशस्त शोधार्थीका शोध कार्यको निर्देशन,
आन्तरिक एवं बाह्य परीक्षण तथा मूल्याङ्कन साथै नेपाल संस्कृत विश्वविद्यालयको विद्या वारिधी स्तरीय शोध तथा पूर्वाञ्चल विश्वविद्यालयको पत्रकारिता विषयको स्नातकोत्तर स्तरीय शोधको निर्देशन तथा मूल्याङ्कनको उच्च भूमिका निर्वाह गरेका डाक्टर लुइटेलको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको सदस्य र सल्लाहकार, केन्द्रीय कार्य समितिको सल्लाहकार, त्रिभुवन विश्वविद्यालय नेपाली विषय स्थायी समितिको सदस्य लगायत विभिन्न साहित्यिक, शैक्षिक, प्राज्ञिक एवं सामाजिक सङ्घ संस्थाहरूको अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, सदस्य, सल्लाहकार, आजीवन सदस्य आदिका रूपमा प्रत्यक्ष संलग्नता देखिन्छ। प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म सर्वप्रथम भई जेनदार छात्रवृत्ति तथा विद्या वारिधीका लागि दीर्घावधि विद्वत वृत्ति प्राप्त गरेका लुइटेल विद्यालय तहदेखि क्याम्पस तहसम्म नै निबन्ध, वक्तृत्व कला, वाद विवाद, हाजिरी जवाब प्रतियोगितामा सर्वप्रथम भई पुरस्कृत भएको देखिन्छ। डाक्टर लुइटेलले नेपाली भाषा र समालोचनामा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट सम्मानित, पुरस्कृत र अभिनन्दित पनि भइसकेका छन्। यिनी कुलचन्द्र कोइराला स्मृति सम्मान 2056, महेन्द्र विद्याभूषण क श्रेणी 2059, सम्म सद्वार्षिकी सम्मान 2061, विष्णुराम वाङ्मय विद्वत वृत्ति 2062, कृष्णा कुमारी गुरुङ स्मृति पुरस्कार 2062, शिक्षा क्षेत्रमा प्रशंसनीय काम गरे बापत शिक्षा पदक तथा पुरस्कार 2062, भगवती बुढाथोकी स्मृति पुरस्कार 2064, सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2064, महानगरीय प्रहरीको स्थापनामा पुर्याएको विशिष्ट योगदानका लागि नेपाल प्रहरी सम्मान 2065, दिपा जनमत सम्मान 2065, सयपत्री राष्ट्रिय सम्मान 2067, नेपाल प्रहरीबाट सर्वोत्कृष्ट साहित्य पुरस्कार 2068, हरिहर शास्त्री सावित्र देवी साहित्य पुरस्कार 2069, नेपाली भाषा साहित्य समालोचना र अनुसन्धानका क्षेत्रमा पुर्याएको विशिष्ट योगदानका लागि भीमनिधि तिवारी साहित्य पुरस्कार 2071, अनेसास विशिष्ट सम्मान सन् 2015, नोबल साकोस दुर्गा विष्णु समालोचना र साहित्य सम्मान तथा पुरस्कार 2074, नेपाली भाषा साहित्यको विश्वव्यापीकरण एवं मानकीकरणमा पुर्याएको विशिष्ट योगदानका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसीबाट 2500 अमेरिकी डलरको अनेसास राम लामा विशिष्ट प्रतिभा पुरस्कार सन् 2019, दुधौली प्रज्ञा सम्मान 2076, महाकाली साहित्य सङ्गम सम्मान 2076, विश्व नेपाली साहित्य महोत्सव सम्मान 2076 आदि पुरस्कार र सम्मानबाट पुरस्कृत एवं सम्मानित भएका छन्। संरचनावादी समालोचना पद्धतिको प्रवर्धन, विकास र मानक स्थापना तथा नेपाली भाषा साहित्य, नेपाली डायस्पोरिक साहित्यको विकासमा विशिष्ट योगदान पुर्याए बापत विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय साहित्यिक, शैक्षिक, प्राज्ञिक एवं सामाजिक सङ्घ संस्थाहरूबाट पटक पटक सम्मानित, अभिनन्दित भएका डाक्टर लुइटेल गुवाहाटी विश्वविद्यालयमा नेपाली एमएको स्थापनामा विशिष्ट योगदान पुर्याए बापत त्यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूबाट पटक पटक सम्मानित, अभिनन्दित भएका छन्। यिनले विभिन्न खेलकुद, वाद विवाद, वक्तृत्व कला आदिमा सर्वप्रथम भई पटक पटक पदक, पुरस्कार र प्रशंसापत्र र प्रमाणपत्र पनि प्राप्त गरेका छन्। यति भएर पनि नेपाली भाषा साहित्यका क्षेत्रमा यिनले पुर्याएको योगदानलाई हेर्दा यिनलाई प्रदान गरिएका सम्मान, पुरस्कार र अभिनन्दन न्यून नै देखिन्छन्। नेपाली समालोचनालाई प्रभाववादी कित्ताबाट वस्तुनिष्ठ, यथार्थपरक कित्तामा ल्याउने समालोचनात्मक श्रीवृद्धिका लागि डाक्टर लुइटेलको अतुलनीय योगदान रहेको छ। नेपालीमा संरचनावादी समालोचनामा प्रथम विद्या वारिधी उपाधि प्राप्त गरेका लुइटेलले नेपाली समालोचनामा विश्वको आधुनिक संरचनावादी समालोचना पद्धतिको प्रवर्तन मात्र नभई यसको विकास र मानक स्थापना पनि गरेका छन्। यसमा
उनको नेपाली कविताको संरचनात्मक विश्लेषण नेपाली समालोचनाको विशिष्ट उपलब्धि मानिन्छ। संरचनावादी समालोचनाको विकास र विस्तारमा उनको विशिष्ट र महत्त्वपूर्ण योगदान रहेको छ। यिनले थुप्रै शोधार्थीलाई संरचनावादी पद्धतिबाट शोध गराएका छन्। डाक्टर लुइटेल नेपाली समालोचनामा सांस्कृतिक र डायस्पोरिक समालोचनाको प्रवर्तक पनि मानिन्छन्। अरूले नगरेका क्षेत्रमा नवीन, वस्तुगत, तथ्यगत र प्रामाणिक ढङ्गले लेख्न रुचाउने उनले नेपालीमा सर्वप्रथम डायस्पोराको सैद्धान्तिक स्वरूप तथा डायस्पोराका नेपाली साहित्यको इतिहास सम्बन्धी बृहत आयामका छुट्टा छुट्टै कृति लेखेको पाइन्छ। उनले साहित्यका सबै विधाको सैद्धान्तिक स्वरूप र नेपाली साहित्यको इतिहास नवीन, वस्तुगत, तथ्यगत र प्रामाणिक ढङ्गले लेखेका छन्। यी सबैलाई एउटै पुस्तक बनाउने हो भने महाभारत नै बन्छ। कृतिको वस्तुनिष्ठ ढङ्गबाट विश्लेषण गर्दै निर्णय गर्न डाक्टर लुइटेल खप्पिस छन्। उनी समालोचनामा दरो अडान र खरो अभिव्यक्ति प्रस्तुत गर्दछन्। कुनै आग्रह, पूर्वाग्रह वा धारा वा कित्तामा नउभिएर आफ्ना भनाइ र निर्णयलाई निष्पक्ष रूपमा तटस्थताका साथ प्रस्तुत गर्दछन्। उनले पूर्ववर्ती समालोचकहरूले प्रस्तुत गरेका विभिन्न सन्दर्भलाई प्रामाणिक रूपमा खण्डन गरी नेपाली साहित्यको इतिहासमा नयाँ वस्तु तथ्य अघि सारेर नेपाली साहित्यको इतिहास लेखनमा विशिष्ट योगदान गरेको प्रष्ट हुन्छ। निर्णय र अभिव्यक्तिमा प्राप्त परिपक्वता, निर्भीकता, तटस्थता, निष्पक्षता, प्रामाणिकता र आधिकारिकता डाक्टर लुइटेलका समालोचनात्मक विशेषता हुन्। समसामयिक नेपाली भाषामा सरकारी निकायबाटै गरिएका आक्रमण, देखा परेका विचलन र भित्र्याइएका छाडापन वा जथाभावीपनलाई रोकथाम गरी नेपाली भाषाको मौलिकता बचाइराख्न प्राध्यापक डाक्टर लुइटेलले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल बनाई त्यसको संयोजक तथा मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गर्दै त्यसको अध्यक्षका रूपमा नेतृत्वदायी भूमिका समेत निर्वाह गरी भाषा बिगार्ने सरकारी निकायलाई समेत परास्त गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, उच्च माध्यमिक शिक्षा परिषद, त्रिभुवन विश्वविद्यालय जस्ता सरकारी निकायबाट नेपाली भाषा संशोधनका नाममा गरिएका गलत हरकत र गलत प्रवृत्तिको विरोध गर्दै नेपाली भाषाको संरक्षण, सम्वर्धन र जगेर्नामा समेत सबल र सशक्त अडान राखेर भाषामाथि उनी साङ्घातिक आक्रमणलाई निस्तेज पार्न उनी सफल भएका छन्। लुइटेलको यस ऐतिहासिक पहल कदमीले नेपाली भाषामाथिको आक्रमण रोकिएको छ। यो काम उनको सक्रिय नेतृत्वबाट मात्र सम्भव भएको हो। उनले भाषा बचाऊ अभियानमा निर्वाह गरेको भूमिकाको कहीँ कतैबाट अवहेलना गरियो भने नेपाली भाषा भाषीमाथि नै अन्याय भएको ठहर्छ। उनले नेपाली भाषा भाषीमाथि लगाएको यो गुण नेपाली भाषा रहन्जेल अविस्मरणीय रहने कुरामा कुनै सन्देह छैन। डाक्टर लुइटेल समालोचनाका क्षेत्रमा मात्र नभई सृजनाका क्षेत्रमा पनि क्रियाशील छन्। यस सम्बन्धी उदाहरणका रूपमा चाउरिएको जिन्दगी 2067 शीर्षकको श्याम व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रह र 12 वर्षमा हनिमुन 2067 शीर्षकको नियात्रा सङ्ग्रहलाई लिन सकिन्छ। उनी नेपालीमा श्याम व्यङ्ग्यात्मक निबन्ध लेखनको प्रारम्भकर्ताको रूपमा पनि परिचित छन्। नेपालीमा श्याम व्यङ्ग्यात्मक निबन्ध लेख्ने अहिलेसम्म यिनी मात्र हुन्। यसको उदाहरण चाउरिएको जिन्दगी 2067 शीर्षकको श्याम व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रह हो। निबन्ध बाहेक यिनका कविता र कथा विभिन्न पत्र पत्रिकामा प्रकाशित छन्। यी जानकारीमूलक तथ्य समालोचक युवराज मैनालीले लेख्नुभएको समालोचना सङ्ग्रह दृष्टिकोणबाट साभार गरिएको हो। समालोचक युवराज मैनालीज्यूलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सम्पूर्ण श्रोताहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि नेपाली साहित्यमा मानव व्यक्तित्वको पहिचान बनाउनुभएका स्रष्टा द्रष्टा प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई पनि धेरै धेरै धन्यवाद।